हेलो साथीहरु के छ तपाईहरुको हाल खबर आज म एक्सप्लेन गर्दै छु माय ब्रदर्स वाइफ मुभी यो एउटा रोमान्टिक मुभी रहेको छ मुभी 2005 मा रिलीज भएको थियो मुभीको स्टोरीमा एउटा केटाको आफ्नो भाइको वाइफ सँग अफेयर सुरु हुन्छ तर यो लभ स्टोरीको अन्त्य भने धेरै डर लाग्दो रहेको छ सो साथीहरु अन्त्यसम्म हेरिदिनु होला सो विदाउट एनी फर्दर डिले लेट स्टार्ट द भिडियो मुभीको स्टार्ट जोई नाम भएको केटीबाट सुरु हुन्छ जोई भने विवाहित महिला रहेकी छ उसको हस्बैंड को नेम इग्नासियो रहेको छ जोई आफ्नो हस्बैंडलाई धेरै माया गर्छ तर उनीहरुको फिजिकल रिलेशन भने राम्रो चलिराको छैन अब अर्को दृश्यमा जोई र इग्नासियो चर्चतिर जान थाल्छन् त्यता पुगेपछि फादरसँग कुरा गर्न थाल्छन् यता रिभिल हुन्छ जोई र इग्नासियो बच्चाको लागि ट्राई गर्दै छन् तर उनीहरुलाई सफलता मिलिराखेको छैन अब चर्चबाट फिर्ता गइसकेपछि जोई आफ्नो हस्बैंडको भाइ गोन्जालोसँग भेट्न जान्छ गोन्जालो भाइ प्रोफेसर एउटा पेन्टर रहेको छ यता जोई उसको पेन्टिङ किन्न आकी हुन्छ योपछि गोन्जालो आफ्नो पेन्टिङहरू जोईलाई देखाउन थाल्छ यता जोई एउटा पेन्टिङ किन्छ र घरको लागि जान थाल्छ यता घरमा पुगेपछि इग्नासियो जोईलाई सोध्न थाल्छ कि मेरो भाइले यो पेन्टिङको पैसा लग्यो र यता जोई यहाँ लगेको थियो भन्न थाल्छ योपछि इग्नासियो भन्न थाल्छ गोन्जालोले यो पेन्टिङको पैसा लिनु थिएन म त उसलाई मन्थली खर्च दिन्छु इग्नासियो र गोन्जालो दाइभाइ रहेका छन् तर कुनै कारणले एकअर्कालाई राम्रो मान्दैनन् अर्को दृश्यमा जोई अब गोन्जालोको सहयोगले फोटोसुट गर्दै हुन्छ यता जोई बेडमा पल्टिएकी हुन्छ एक्सिडेन्टली इग्नासियोलाई कल लाग्न पुग्छ अनि उता ऊ फोन उठाइदिन्छ उता जोई गोन्जालोसँग आफ्नो सेक्स लाइफको कुरा गर्न लागेकी हुन्छ जोई गोन्जालोलाई भन्न थाल्छ मेरो र इग्नासियोको सेक्स लाइफ राम्रो चलिरहेको छैन अनि इग्नासियो मसँग स्याटरडे मात्रै इन्टिमेट हुन्छ उता इग्नासियो यो सब कुरा कलमा सुन्दै हुन्छ त्यो पछि रिसको आवेगमा ऊ गोन्जालोको पेन्टिङलाई स्विमिङ पुलमा फ्याँकिदिन्छ अब अर्को दृश्यमा जोई घरमा पुगिसकेपछि स्विमिङ पुलमा स्विम गर्दै हुन्छ त्यता ऊ गोन्जालोको पेन्टिङ पुलमा देख्छ अब यो पछि रातिको टाइममा जोई गोन्जालोलाई त्यो सब इन्सिडेन्टको बारेमा भन्न थाल्छ यो पछि गोन्जालो भन्न थाल्छ ऊ मलाई देखेर धेरै रिस गर्छ उता जोई इग्नासियोको कुरामा अन्जान छ उसलाई थाहा छैन इग्नासियोले उसको र गोन्जालोको कुरा सुनेको थियो अब अर्को दृश्यमा जोई घर जान लागेकी हुन्छ उता गोन्जालो भन्छ आज यतै बस धेरै राति भइसक्यो यो पछि जोई मानिहाल्छ र उसको घरमै सुत्छ अब बिहानको समयमा जोई देख्छ उसको बेडमा गोन्जालो पनि सँगै सुतेको छ यो पछि जोई आफ्नो घरतिर जान थाल्छ अब घरमा पुगेपछि जोई अब इग्नासियोलाई सोध्न थाल्छ तिमीले त्यो पेन्टिङ किन खराब गरेको तर यता इग्नासियो सरी भन्न थाल्छ मलाई धेरै रिस उठेको थियो गोन्जालोले तिमीसँग यसको पैसा लगेको हुनाले अब अर्को दृश्यमा गोन्जालोलाई देखाइएको हुन्छ ऊ आफ्नो जिएफसँग कुरा गर्दै हुन्छ यता गोन्जालोको जिएफ उसलाई सोध्न थाल्छ तिमी मसँग कहिले बिहे गर्छौ यता गोन्जालो उसलाई भन्न थाल्छ म तिमीसँग बिहे गर्दैन तिमी यो सब कुरा आफ्नो मनबाट निकालिदेऊ यो सुन्ने बित्तिकै गोन्जालोको जिएफलाई रिस उठ्न थाल्छ र आफ्नो मिडल फिङ्गर देखाएर त्यताबाट जान थाल्छ यता यो कुरा रिभिल हुन्छ गोन्जालो भने पिले भए रहेछ ऊ त बस केटीहरूलाई युज मात्र गर्ने रहेछ अर्को दृश्यमा ऊ अब जोईलाई कल गर्छ र आफ्नो घरमा बोलाउन थाल्छ उता जोई उसको घरमा पुग्छ र गोन्जालो जोईलाई भन्न थाल्छ म तिमीलाई धेरै माया गर्छु यु आर माई क्रस यो पछि गोन्जालो जोईको नजिक आउन थाल्छ र एट द एन्डमा दुइटै किस गर्न थाल्छन् अर्को दिन जोईलाई त्यो रातिको कुरामा गिल्टी फिल गर्न लागेकी हुन्छ यो पछि जोई आफ्नो एउटा गे फ्रेन्ड बोरिससँग कुरा गर्छ बोरिस जोईलाई भन्न थाल्छ यदि तिम्रो हस्बेन्ड तिमीलाई सेटिस्फाई गरिसक्दैन भने तिमीसँग अधिकार छ तिमी बाहिरको खाना खान सक्छौ अब राति डिनरको टाइममा दुइटै बीच फेरि बच्चाको कुरामा झगडा हुन थाल्छ यता इग्नासियो यो सब कुरालाई इग्नोर गरेर भन्न थाल्छ म सुत्न जाँदैछु म दुई दिनको लागि अफिसको कामले बाहिर जाँदैछु अब अर्को दृश्यमा बिहानको टाइममा इग्नासियो ट्रिपमा जान थाल्छ यो पछि जोई गोन्जालोलाई कल गरेर मेरो घरमा आऊ भन्न थाल्छ अनि आफ्नो सर्भेन्टलाई नि दुई दिनको छुट्टी दिन्छ सो गोन्जालोसँग टाइम स्पेन्ड गरिसक्ला भनेर अब रातिको टाइममा गोन्जालो जोईको घरमा आउँछ घरमा पुगेपछि गोन्जालो जोईको नजिक आउन थाल्छ तर जोई उसलाई रोकिदिन्छ यो पछि इग्नासियो जोईलाई कल गर्न थाल्छ अब दुईवटै हल्का समय फोनमा कुरा गर्न थाल्छन् र कल कट भएपछि उता
इग्नासियोलाई देखाइएको हुन्छ ऊ होटेलमा केटीसँग हुन्छ यता हामी थाहा पाउँछौ इग्नासियो नि जोईलाई चिट गर्दैछ र उसको उनीहरूसँग अफेयर चलेको छ उता घरमा जोई र गोन्जालो डिनर गर्छन् अनि धेरै कुरानी गर्न थाल्छन् यो पछि जोई गोन्जालोलाई भन्न थाल्छ राति यतै बस अब रातिको टाइममा गोन्जालो जोईको क्लोज आउने प्रयास गर्दै हुन्छ तर जोई भने उसलाई रोकिदिन्छे यो कुराले गर्दा गोन्जालोलाई धेरै रिस उठ्न थाल्छ अनि त्यताबाट जान थाल्छ यो पछि जोई उसलाई रोक्न थाल्छे र त्यो राति उनीहरू इन्टिमेट हुन्छन् यो पछि रातिको टाइममा गोन्जालो स्विमिङ पुलमा टोयलेट गरिदिन्छ यता हामीलाई थाहा हुन्छ गोन्जालो नि आफ्नो भाइलाई देखेर धेरै रिस गर्छ र ऊ जोईसँग इन्टिमेट कुनै रिजनले गर्दाखेरि भएको हो अब अर्को दिन बिहानको समयमा गोन्जालो जोईलाई नभनिकन त्यताबाट गइसकेको हुन्छ सो जोईलाई यो कुराले गर्दाखेरि नराम्रो लागेको हुन्छ यो पछि ऊ त्यो सबै कुराहरू बोरिसलाई भन्न थाल्छ त बोरिस भन्न थाल्छ तिमीले जे गर्यौ सबै ठिक गर्यौ अब अर्को दिन जोई योगा क्लासमा हुन्छ त्यता गोन्जालोको कल आउँछ अनि भन्न थाल्छ होटलमा मैले रुम बुक गरेको छु आऊ है यो पछि जोई होटलमा पुग्छ त्यो पछि उनीहरू त्यता इन्टिमेट हुन थाल्छन् यसरी नै धेरै दिनहरू बितिहाल्छ एक दिन रातिको टाइममा जोई इग्नासियोसँग इन्टिमेट हुन खोज्दै हुन्छ तर यता इग्नासियो भन्न थाल्छ आज स्याटरडे होइन सो आज यो काम हुनै सक्दैन यो पछि दुइटै सुत्न थाल्छन् अब रातिको टाइममा जब जोई उठ्छ ऊ उता देख्छ इग्नासियो मास्टरबेट गर्दैछ र यो पछि दुइटै इन्टिमेट हुन थाल्छन् अब अर्को दिन नास्ताको टाइममा सबै इग्नासियो जोई गोन्जालो र उनीहरूको मम्मी भेला भएको हुन्छन् अब उता जोई किचनमा जान थाल्छ तब गोन्जालो नि त्यता आइपुग्छ र जोईसँग मजाक गर्न थाल्छ तब त्यता घरको मेड आइपुग्छ र उसलाई देखेर दुइटै अलग हुन थाल्छन् यो पछि जोई र गोन्जालो एक्लै भएको बेलामा त्यता जोई भन्न थाल्छ इग्नासियोलाई फिजिकल हुनमा कुनै इन्ट्रेस्ट नै छैन यो सुनेर गोन्जालो जोईलाई भन्न थाल्छ सायद इग्नासियो गे होला र उसलाई केटाहरू मन पर्छ यो सब सुनेर जोईलाई नि शंका लाग्न थाल्छ अब यो पछि यो सब कुरा जोई बोरिसलाई भन्न थाल्छ बोरिस उसलाई भन्छ मलाई लाग्दैन इग्नासियो गे हो अब रातिको टाइम जोई इग्नासियोलाई डाइरेक्ट सोध्न थाल्छ कि तिमी गे हो र उता इग्नासियो भन्न थाल्छ होइन यस्तो अब त्यो राति जोई डिसिजन लिन्छ अनि इग्नासियोको लागि एउटा लेटर लेख्छ उसमा लेखिएको हुन्छ मलाई शंका छ तिमी गे हौ र त्यसैले म तिमीलाई छोडेर जाँदैछु यो पछि जोई त्यो घर छोडेर जान थाल्छ अब अर्को दिन इग्नासियो रिसले चुर भएर गोन्जालोसँग भेट्न जान्छ अनि उसलाई भन्न थाल्छ तिमीले जोईलाई त्यस्तो किन भन्यौ कि म गे जस्तो देखिन्छु यता अर्को कुरा नै रिभिल हुन्छ गोन्जालो इग्नासियोलाई राम्रो मान्दैन बाल्यकालको समयमा इग्नासियोले उसलाई सेक्सुअली हरेस गरेको हुन्छ सो इग्नासियो साँच्चीकै गे रहेछ गोन्जालो जोईसँग इन्टिमेट हुनको रिजन ताकि इग्नासियोसँग बदला लिइसकोस् भनेर त्यो पछि इग्नासियो आफ्नो घर फिर्ता हुन्छ अनि उता देख्छ जोई घरमा छैन अनि थाहा पाउँछ जोई घर छोडेर गइसकी यो सब कारणले गर्दाखेरि ऊ धेरै पीडामा हुन्छ अर्को दृश्य जोई एउटा होटेलमा हुन्छ त्यो पछि ऊ आफ्नो गे साथी बोरिसलाई भेट्छ अनि भन्न थाल्छ म प्रेग्नेन्ट भएको छु यो बच्चा भने गोन्जालोको हो अब धेरै दिनहरू यसरी नै गइहाल्छ एक दिन मिटिङको समयमा इग्नासियो गोन्जालोलाई देख्छ यो पछि इग्नासियो उसको पिछा गर्न थाल्छ र एउटा होटेलमा पुग्छ उता जोई नि हुन्छ बाहिर ढोकाबाट इग्नासियो उनीहरूको कुरा सुन्न थाल्छ उता जोई गोन्जालोलाई भन्न थाल्छ म प्रेग्नेन्ट भएको छु यो बच्चा तिम्रो हो यो सुन्ने बित्तिकै गोन्जालो जोईलाई भन्न थाल्छ एबर्सन गर तर जोई भने एबर्सन गराउन चाहँदैन यो पछि गोन्जालो त्यताबाट जान थाल्छ र जाँदा जाँदै भन्न थाल्छ अबबाट मलाई भेट्ने कोसिस नगर्नु यो पछि इग्नासियो घरमा पुग्छ र जोईले लेखेको लेटर पाउँछ र पढ्न थाल्छ अब अर्को दृश्यमा जोई एबर्सनको लागि सोच्न थाल्छ उनी धेरै पीडामा हुन्छ यो पछि ऊ आफ्नो डक्टरसँग कुरा गर्न थाल्छ अब घरमा इग्नासियोलाई पुलको भित्र जोईको मोबाइल भेटाउँछ र यो पछि ऊ जोईलाई नयाँ मोबाइल गिफ्ट गर्छ यो पछि जोई इग्नासियोलाई कल गर्छ अनि उनीहरू धेरै कुरा गर्न थाल्छन् अब अर्को दृश्यमा इग्नासियो जोईलाई भेट्नको लागि उसको घरमा जान थाल्छ यो पछि दुइटै कुरा गर्न थाल्छन् इग्नासियो जोईलाई भन्न थाल्छ म तिमीलाई अहिले नि धेरै माया गर्छु र यो बच्चालाई नि अपनाउन तयार छु यो पछि इग्नासियो भन्न थाल्छ म गे हुँ तर उता अब जोईलाई यो सब कुराले गर्दाखेरि कुनै
फरक पर्दैन। यो पछि दुइटै सँगै बस्न थाल्छन्। दुई तिन दिन पछि जो एउटा बच्चालाई जन्म दिन्छे र जोइ भने यो पछि उसको फोटो गुन्जालोलाई नै पठाउँछ। एट द एन्डमा इग्नासियो, जोइ र सानो बच्चा र उसको मम्मीलाई देखाइएको हुन्छ। सँगसँगै यो मुभी यतै सिद्धिन्छ। सो साथीहरू, मुभी एक्सप्लेनेसन भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै भिडियोमा लाइक नि गरिदिनु होला।